कार्यक्रममा यहाँलाई स्वागत छ हजुर धन्यवाद सर आज हामी विशेष गरी किसानहरूले पाल्नुभएका पशुवस्तुहरूलाई खुवाउनको लागि घाँस के के आवश्यकता पर्छ भन्ने घाँसको विषयमा हामी अलिकति छलफल गरौँ होइन अब यो हिउँद समय पनि छ हिउँदका लागि कुन कुन जातका घाँसहरू खेती गर्न सकिन्छ अथवा किसानहरूले लगाउन सकिन्छ हिउँदको समयमा यो हिउँदको समयमा बर्खामा जुन घाँसहरू छ अब यो घाँसहरू सकिँदै जाने समय हुन्छ र हिउँदको लागि चाहिँ घाँस खेती एकदम महत्त्वपूर्ण हुन आउँछ यदि घाँस खेती हिउँदमा गर्न सकिएन भनेदेखि पशुको उत्पादनहरूमा चाहिँ अलिकति कमी आउने हुने सम्भावना रहन्छ त्यसकारणले हिउँदको लागि हामीले भौगोलिक क्षेत्र हेरेर हाम्रो लागि जय राम्रो हुन आउँछ त्यसै गरी वर्सिम खेती गर्न सकिने भयो वर्षिङ केराउ बोडी र भेज पनि हामीले चाहिँ खेती गर्न सक्छौँ र अघि तपाईँले भन्नुभयो नि यो जय घाँस भन्नुभयो होइन विशेष गरी अब सबैतिर यो जय घाँस जय घाँस भन्ने कुराहरू पनि आइरहेछन् होइन यो जय घाँस खेती चाहिँ कसरी गरिन्छ र कहाँ कहाँ गर्न सकिन्छ यो यो जय घाँस यसको सम्पूर्ण रूपमा जानकारी गराइदिनुहोस् न जय घाँस नेपालको तराईदेखि हिमाली भेगसम्म सबै ठाउँमा चाहिँ लगाउन सकिन्छ र यो हाम्रो नेपालको लागि सबै क्षेत्रमा चाहिँ उपयुक्त पनि छ यो चाहिँ अकोसे घाँस हो यो हिउँदको लागि एकदमै राम्रो घाँस मानिन्छ नेपालमा जैघाँसका विभिन्न जातहरू पाइन्छ यो मध्ये हामीले चाहिँ यो क्षेत्रमा चाहिँ काम दिनु नेत्र जातका घाँसहरू चाहिँ बढी प्रयोग गरेका छौँ नेत्र जातको विशेषताको कुरा गर्ने हो भनेदेखि यो चाहिँ काम दिनुभन्दा अलिकति दि माथि उचाइसम्म पनि हामीले चाहिँ यो लगाउन सक्छौँ जस्तो तिन हजार मिटरसम्मको उचाइमा खेती गर्ने हो भनेदेखि नेत्र जातको चाहिँ घाँस खेती गर्न पर्ने हुन्छ जै लगाउँदा गहुँ र जौ जा। जस्तै गरी जमिनको तयारी हामीले गर्नुपर्छ यसको लागि चाहिँ मलखादको प्रयोग गर्दाखेरि हामीलाई नाइट्रोजन फरस र पोटास मलको आवश्यक पर्छ साथै गोबर मलको पनि आवश्यक पर्छ त्यसरी गर्दाखेरि एक हेक्टरको लागि चाहिँ हामीले साठी केजी नाइट्रोजन मल पोटास बिस केजी र फोस्फरस चाहिँ तिस केजीको दरले चाहिँ मल खादको प्रयोग गर्न सक्छौँ घाँस लगाउने समय उपयुक्त समय भनेको असोजदेखि मुङसिर महिनासम्म हो र यो जय घाँस हाम्रो क्षेत्रको लागि पाँच केजी प्रतिरोपणीको बिउ आवश्यक पर्छ जै लगाएको दुई महिनापछि हामीले घाँस काट्न सकिन्छ र सिँचाइ चाहिँ अलि जय घाँसको लागि आवश्यक पर्छ सिँचाइको राम्रो व्यवस्था भएमा चाहिँ एक एक महिनाको फरकमा हामीले जय घाँस चाहिँ काट्न सक्छौँ र यो चाहिँ लगाएपछि तिन चार पटकसम्म चाहिँ हामीले काट्न सक्छौँ राम्रो व्यवस्थापन भएमा चाहिँ जय घाँसबाट हामीले प्रतिरोपनी दुई सय केजीदेखि लिएर चार सय केजीसम्म चाहिँ हामीले चाहिँ प्रतिरोपनीमा चाहिँ यसको हरियो घाँस उत्पादन लिन सकिन्छ र हामीले जय घाँस लगाएपछि चाहिँ बिउ उत्पादन लिनको लागि एक रोपनीबाट चाहिँ जय घाँस साठी केजीसम्म चाहिँ उत्पादन लिन सक्छौँ भने एक दुई पटकसम्म काटेर पनि हामीले चाहिँ जय घाँसबाट चाहिँ बिउ उत्पादनहरू लिन सक्छौँ र यसमा पौष्टिक तत्व पनि राम्रै पाइन्छ हामीले जय घाँस खुवाउँदाखेरि पशुवस्तुको दुधहरू उत्पादन अलि बढ्ने पशुहरूले एकदम रुचाएर खाने चाहिँ गर्छ भनेदेखि यसमा चाहिँ कोरा प्रोटिनको मात्रा हिसाब गर्ने भने दस प्रतिशतसम्म हामीले कोरा प्रोटिनहरू चाहिँ पाउँछौँ र जय घाँसलाई चाहिँ हामीले बिउको लागि प्रयोग गरिसकेपछि पनि यसलाई भण्डारण गरेर अन्य समयमा पनि शुष्क घाँसको हिसाबमा पनि जयघाँसहरू पाउन सकिन्छ र अघि तपाईँले कुरा उठाउनु भएको थियो यो बर्सिङ घाँस पनि हामीले ले पशुवस्तुहरूलाई खुवाउन सकिन्छ र खेती गर्न सकिन्छ भनेर पनि जानकारी गराउनु भएको थियो बर्सिम घाँस भने के हो र यो कसरी खेती गर्न सकिन्छ त्यो पनि जानकारी गराइदिनुहोस् न वर्षिम घाँस पशुवस्तुहरूको लागि एकदमै महत्त्वपूर्ण आराको रूपमा लिइन्छ यो घाँसलाई चाहिँ हामीले हिउँदे घाँसको राजा पनि भन्छौँ यसमा पौष्टिक महत्त्व पनि बढी छ चा। यसबाट चाहिँ पशुवस्तुहरूलाई खुवाएपछि उत्पादन पनि राम्रो हुन्छ र पशुवस्तुहरूले नै रुचाएर चाहिँ खाने गर्छ भने यो उच्च पाहाडहरूमा अथवा अलिकति माथिल्लो भेगहरूमा लगाउन सकिँदैन समुद्री सतहबाट बाह्र सय मिटरसम्मको उचाइमा हामीले यो घाँसको खेती गर्न सक्छौँ यो घाँसको खेती गर्नको लागि असोज पन्ध्र गतिदेखि कार्तिक पन्ध्र गतिसम्म चाहिँ जग्गाको राम्रोसँग तयारी गरेर र छर्नको लागि उपयुक्त हुन्छ र सामान्यतया एक हेक्टरको एक लागि बिसदेखि पच्चिस केजी आवश्यक पर्छ भनेदेखि एक रोपनीको लागि एक केजी बिउ भयो भनेदेखि हामीले यसलाई सार्न सक्छौँ यसलाई खेती गरिरहेको ठाउँमा पनि हामीले चाहिँ छर्न सक्छौँ जस्तो कि धान काट्नुभन्दा चाहिँ तिन हप्ता पहिला पनि यो चाहिँ तराईतिर यसै नै बर्सिम घाँसहरू छरिदिने हुन्छ भने घाँस काटिसकेपछि त्यही खेतमा चाहिँ बर्सिम घाँसहरू छ हामीले पनि यहाँ यसै गरी पनि छर्न सक्छौँ अथवा यसको बने को अतिरिक्त भनेको जग्गा जमिनहरूको राम्रोसँग खनजोत गरेर अलिकति घाम लाग्ने पारिलो ठाउँहरूमा चाहिँ हामीले यो घाँसलाई चाहिँ सजिलोसँग छर्न सक्छौँ यो घाँस छरेको पैँतालिस दिनपछि हामीले पहिलोचोटि काट्न सक्छौँ त्यसपछि बिसदेखि पच्चिस दिनको फरकसम्म चाहिँ काट्न सकिन्छ भने यो घाँस लगाए पछि राम्रोसँग सिँचाइ र रा मलखात पुऱ्याएको अवस्थामा छदेखि आठ पटकसम्म हामीले काट्न सकिन्छ र यसको बिउ उत्पादन पनि हामीले लिएर राख्न सक्छौँ पौष्टिकताको कुरा गर्ने हो भनेदेखि यसमा सत्रदेखि उन्नाइस प्रतिशतसम्म चाहिँ हामीसँग कोरा प्रोटिनहरू पाइन्छ र साथै यस घाँसमा राम्रो मिनरलहरू पनि उपलब्ध भएको हुन्छ यी त रहे जय घाँस अनि त्यसै गरी वर्सिम घाँसका विषयमा त हामीले कुराकानी गरिहाल्यौँ अब यो क्षेत्रमा हाम्रो यो भौगोलिक क्षेत्र पनि विविधता छ होइन यो क्षेत्रमा चाहिँ कस्ता कस्ता अरू कस्ता कस्ता हाले घाँसहरू हामीले लगाउन सक्छौँ किसान दाजुभाइ तथा दिदीबहिनीहरू लगाउन सक्छौँ र रा, राम्रोसँग पशुवस्तुहरू चाहिँ उत्पादन लिन सक्छौँ हाम्रो भौगोलिक विविधताले क्षेत्र भरिएको क्षेत्र छ यो काहीँ सेपिलो छ काहीँ एकदम पारिलो छ यो ठाउँमा चाहिँ हामीले जय घाँसको बर्सिम घाँसको खेतीको विषयमा त अहिले हामीले छलफल पनि गरिहाल्यौँ त्यसको अतिरिक्त हामीले भेज घाँस भन्ने पनि पाइन्छ र पशुवस्तुहरूको लागि खुवाउनको लागि बोडी केराउहरू पनि यो सिजनहरूमा चाहिँ लगाएर हामीले पशुवस्तुलाई दिन सक्छौँ र यो पशुवस्तुहरूको उत्पादन नघटाइकन नियमित उत्पादनहरू लिन सकिन्छ साथै थाकरी गाउँपालिकाको पशु शाखाबाट र आफूलाई परेका जानकारी समस्याहरूको बारेमा र जानकारीहरू लिनको लागि चाहिँ म सम्पूर्ण किसान दाजुभाइहरूलाई अनुरोध गर्न चाहन्छु हस् आफ्नो व्यस्त समय पनि हामीलाई दिनुभएको छ धेरै धेरै धन्यवाद हजुर सरलाई पनि धन्यवाद